Hello everybody, welcome to my channel. अनि अहिले मैले यो भिडियो हेरिराख्दाखेरि चाहिँ I came to realize कि फर्स्टको क्लिपहरु they are not so राम्रो है. So to make it clear about what you are going to see today भन्दाखेरि चाहिँ I am with my friend, also my cousin Jarna. So we are at Bauda and we are giving you a review of Khawa Karpo Noodles factory. Of Kima noodles. I hope that you guys knew Kimo ki kura gariracha bhanera. So yeah, I hope you enjoy the vlog. So yeah, enjoy. Hello everyone, welcome to my channel. I have Jarna with me. Say hello to the vlog. Hello. So आज चाहिँ हामी बौद्धमा छौं. So HM को विद्यार्थी भएको कारणले before having the main course we are going to have appetizer. त्यही भएर हामीसँग चाउचाउ लाफिङ र झोल लाफिङ, चाउचाउ सुक्खा र झोल है. Yeah. So first I'll give review about sukha laughing है त. यसमा चाहिँ पिरो हालेको छैन है. जय माता दी. मिठो छ. मिठो छ. अरु म के भन्दैन, मिठो छ. अब झोल लाफिङ पनि चाउचाउ हालिदिनु भएछ, बट नो वरिज. ठिकै छ, मिठो छ. ओ माई गड. ला अब एकछिनमा लाफिङ खाँदा भेटौँ ल. यस्तो हुन्छ क्या बिजी ठाउँमा. इफ यु आर सिङ्गल भने चाहिँ तिमीलाई एकदम गाह्रो हुन्छ. त्यही भएर मैले आज झर्न ल्याएको. किनभने तिमी एक्लै छौ र एउटा सिट अकुपाई गरेर बसेछ भने तिमीलाई अलिक सर्दिनु भने मन दुख्छ त्यस्तो हुँदा. त्यही भएर सुखा झोलमा नहाल न केटा. हाल न. लाफिङ भनेको लाफिङमा मिठो हुन्छ होइन. I guess the vlog is getting boring है. तर बोरिङ नमानिकन हेर्नु होला. मैले धेरै नै पिरो हाल्ने लाफिङमा, तर लाफिङ चाहिँ मिठो छ. अनि युजली म चाहिँ सुक्खामा चाहिँ चाउचाउ, तर झोलमा चाहिँ बिना चाउचाउ खानु रुचाउँछु. तर पनि केही छैन, आज चाहिँ झोलमा पनि चाउचाउ छ. के साह्रो दुखाउ मलाई. I have our Kima noodles, buff Kima noodles for both of us. So I'll give you guys the review कि मलाई पर्सनली कस्तो लाग्यो भनेर. झर्ना कति अक्वर्ड. आयो कति थोरै किमा. I am ready.
मैले सबै मिक्स गरिसकेँ एकदम मजाले म्यारिनेट गरिसकेँ। मेरो मजाले मिक्स गरिसकेँ भने चाहिँ तपाईँहरू डिफ्रेन्स देख्न सक्नुहुन्छ मेरो मिक्स र झर्नाको मिक्स। मेरो मिक्स कतिको मिठो छ र झर्नाको मिक्स कतिको मिठो छ। झर्ना आर यु इन्जोइङ योर मिक्स? Of course. So now I'm going to take a first bite. तातो भएर नुन कम छ भयो धेरै नाटक भयो चाहिँ कस्तो देखेँ र म फेरि पनि मिक्सी कार्यक्रममा लागेँ है त तिमीलाई कलमेरीको टिकामा प्लिज कोही मसँग कोलाबरेट गर्न चाहनुहुने कोही मलाई स्पोन्सर गर्न चाहनुहुनेहरू हुनुहुन्छ भने प्लिज फिल फ्री टु मेसेज मी इन्स्टामा अथवा इमेल गर्दा पनि हुन्छ। आइएम अभाइलेबल एनीवेयर एभ्रिवेयर। सो या आई इन निड अफ स्पोन्सर। आई लभ पक्चोई होइन वी लभ पक्चोई। हजुर त के भन्यो तिमी कोही मलाई चिन्ने नै हेरिरहेको छ भने चाहिँ प्लिज टु कमेन्ट होला कि मैले तिम्रो ब्लग हेरिरहेको छु रेजी भनेर। मलाई खुसी लाग्छ है। स्ट्रेन्जर हुनुहुन्छ भने हजुर स्ट्रेन्जर हो भने पनि यु क्यान प्लिज कमेन्ट कि आइ एम वाचिङ एन्ड इट्स नाइस आइ एम इन्जोइङ यर ब्लग भनेर। नेगेटिभ कमेन्ट चाहिँ लेख्ने होइन त्यहाँ कसम। अनि मैले अस्ति हेरेको थिएँ कि मेरो लेटेस्ट भ्लगमा 68 भ्युज आएको छ। योपालि चाहिँ 100 क्रस गरिदिनुहोस् होला। हामी चाँडै 1 मिलियनको जर्नीमा लाग्नेछौँ। सो मलाई चाहिँ लाग्छ कि आई क्यान बी अ नाइस गुड कन्टेन्ट क्रिएटर युट्युबमा भनेर। सो इफ यु गाइज फिल त्यही कुरा भने चाहिँ प्लिज इन्करेज मी टु सुट मोर टु मेक मोर भिडियोज। इन्करेज मी टु स्टप द ब्लग। No, I know you will never do that. To be very honest, I'm enjoying मलाई नुडल्स एकदम धेरै मनपर्छ। या एकदम धेरै मनपर्छ नुडल्स। सो मलाई चाहिँ एकदमै धेरै खानु मन लागिरहेको थियो किमा नुडल्स। अस्ति मैले अनलाइन पनि मगाएको थिएँ तर अनलाइन आइपुग्दा त माई गड डिजास्टर भइसकेको थियो। It's good. It's very, very good. I think नेपालमा who can ओसिन पछाडि someone who can eat good as her भने चाहिँ म हो। MNS Vimag Hunger Hunt. If you guys are watching this, please feel free to slide in my DM. I'm always available for you guys. I can be your next host if you want. I'm ready already. She's on her way. You never know. Do not underestimate me, guys. You never know. Kimoji भन्ने नेपालको next amazing vlogger. Wow. सुन्दै कस्तो राम्रो सुनिन्छ। कुरा कस्तो राम्रो होला झन्।
गाइज अर्को कुरा चाहिँ आम सो गुड एट सिङ्गिङ इफ यु वान्ट टु लिसन माई सङ भने चाहिँ डोन्ट थिङ्क कि आइम गोइङ टु मेक अनदर भ्लग फर यु बट वाट यु क्यान डु इज गो एन्ड चेक माई टिकटक त्यहाँ टन्नै छ मैले गएको भिडियोहरू किन छैन And she's good singer by the way. I am. साँच्चै भनेको हो कस्तो है साँच्ची त अनि आई गेस नेक्स्ट भ्लग चाहिँ मेरो बहिनीसँग हुन्छ सी इज कमिङ है गाउँबाट सो अर्को भ्लग चाहिँ म उसँग बनाउँछु सिफ गाइज have any सजेसन कि म यो ठाउँमा जानु भन्ने तपाईँहरूले त्यस्तो छ भने प्लिज कमेन्ट अनि हामी त्यही ठाउँमा जान्छौँ मलाई सो भर्खरै झनाले मलाई राम्रो आइडिया दिएको छ है भ्लगको लागि झना प्लिज भनिदिनुहोस् अडियन्सलाई के हो भनेर म उहाँलाई यो भन्न चाहन्छु कि अब लाइक अब कुनै दिन उसँग कन्टेन्ट भएन भने 24 आवर्समा म कति स्टुपिड हुन सक्छु भनेर उसले भिडियो गऱ्यो भने चाहिँ सी विल बी नम्बर 1 युट्युबर अनि युजली इफ यु आर फ्रम माई कलेज जिसिआई है अथवा कोही हुनुहुन्छ जो चाहिँ मसँग कुरा गर्नु भएको छ भने चाहिँ म एकदम छुच्चो एकदम हुन्छ नि नराम्रो सोच्छ होला तर म त्यस्तो छुइनँ त्यो तपाईँको दिमागमै खोज्छ कि म त्यस्तो छु भनेर सोध्छ तर म एकदम राम्रो मान्छे छु म सहमत छु अनि एक दुईजना त नरामै छ तपाईँहरू कोही पछि है मलाई थाहा छ मेरो दुश्मनहरू तर अरू त राम्रै हुनुहुन्छ होला मसँग ट्राइपोड छैन नि त तर म किन्छु अब चाँडै आल इन्भेस्ट हजुरहरूको लागि राम्रो कन्टेन्ट अझ राम्रो होइन राम्रो फ्रेम भएको त्यस्तो देखाउनको लागि चाहिँ आई बाई वान ट्राइपोड आइ एम प्लानिङ टु इन्भेस्ट त्यसमा यस है अहिलेसम्म आइम इन्जोइङ आई लभ द न्युज भरेसम्म के गर्नु जहाँसम्म मलाई लाग्छ नि ओसिनको त्यो यो जुन यो भिडियो थाहा कार्डको त्यो आई गेस इट वाज 3 इयर्स ब्याक 3 वर्ष अगाडि हामी पृथ्वीसँग हुँदा कि अनि हामी त्यति बेला पनि आएको थियो क्या फर्स्ट टाइम लाइक बिच बिचमा आइरहेको हुन्छ तर जब फर्स्ट टाइम आएको थियो हामीले फुल किमा नुडल्स र फुल थुक्पा मगाएको थियो र हामीले खान सकेको थिएन कि अनि र सो रिग्रेटफुल हामी दुईजनाको लागि कि हामीले किन धेरै मगायो भनेर तर अहिले समय परिवर्तन भएको छ म परिवर्तन भएको छु र मेरो पेट पनि परिवर्तन भएको छ त्यही भएर म धेरै खान सक्ने भएको छु हस् तपाईँ के भन्न चाहनुहुन्छ अब धेरै छैन 1-2 चपस्टिक मात्र बाँकी छ अनि तपाईँहरूमध्ये कोही मलाई चिन्ने छ भने चाहिँ होइन अनि इफ यु वान्ट टु कम खावा कार्डको तर कोही साथी छैन भने प्लिज मेसेज मी इन इन्स्टाग्राम आइ एम अभाइलेबल बट यु हेभ टु पे द मनी या होइन झर्ना झर्नाले चाहिँ खाएको छैन झर्नाले चाहिँ उसको हाफ नै राखेर हाफको पनि हाफ राखेर बसिरहेछ झर्ना के हो तिमी किनकि मलाई त्यति साह्रो मन पर्दैन नि त आइएम सरी धेरैजनालाई मन पर्न सक्छ बट मेरो यति भइसक्यो नि होइन झर्नाको चाहिँ अझ यति नै छ क्या किमा नुडल्सको मोल खाना हुनेले के भन्नु हामीले तर अब चाहिँ मलाई चम्ची चाहिन्छ नि त किमा उठाउनुको लागि चपस्टिकले अब हुँदैन किनभने चपस्टिकले उठाउने खालको कन्टेन्ट छैन नि त मेरो प्लेटमा होइन झर्ना जी बिल्कुल भनेर साउथ मुभी चाहिँ तिमीले हेरेको थियो कुन चाहिँ के कङ्गना भन न त्यहाँनिर लाइक केटीहरू चाहिँ अब हस्बेन्डहरू चाहिँ केटाहरूको बोलाउँछ नि जे भने जी बिल्कुल भन्ने म चाहिँ नभन्छ अनि मेरो भ्युवर्सहरूलाई म एकदम धेरै माया गर्छु र म अनि म के भन्न चाहन्छु भन्दा चाहिँ नि
मलाई चाहिँ क्राइम रिलेटेड कन्टेन्ट एकदम हेर्नु मन लाग्थ्यो कि युट्युबमा। तर मलाई के थाहा छ भन्दा म त्यो हेऱ्यो भने मेरो दिमाग साइको भएर आउँछ कि कस्तो डर लाग्छ कि मलाई। अनि हजुरहरूलाई पनि इफ यु गाइज वाच क्राइम कन्टेन्ट भने वाट आई सजेस्ट भन्दाखेरि चाहिँ डोन्ट वाच इट। सिधै कुरा जनतासँग डोन्ट वाच इट। किनभने मलाई त लिटरली साँच्चै मलाई एकदम नराम्रो गर्छ कि किनभने मेरो दिमागले नै मजाले फङ्सन गर्न सक्दैन क्या त्यो हेरेपछि क्या। हेर्न त एकदम हेर्नु मन लाग्छ तर मलाई एकदम नेगेटिभ इम्प्याक्ट पार्छ क्या। सो मेरो भ्युअर्सहरू त अब म जस्तै होला भन्ने सोच्छु म। त्यही भएर तपाईँहरू त्यस्तो हेर्नुहुन्छ भने प्लिज डु नट वाच इट है त आफूलाई हार्म। तर इफ यु इन्जोय अनि तपाईँले त्यस्तो केही नेगेटिभ इम्प्याक्ट पर्दैन भने त गो अन यु क्यान वाच इट। तर नेगेटिभ इम्प्याक्ट पर्छ भने चाहिँ डु नट वाच इट। म चाहिँ वाच नगर्नु भन्छु। मलाई केटा क्वेसन सोध्दा न भ्युअर्सहरू हेरेको हेरेको वाट इज द रिजन तिमी चाहिँ राम्रो हेर्नुमा? म कसै श्रेय दिन सक्छु क्लिसे मेरो मम्मी मेरो बाबा म उहाँहरूलाई श्रेय दिन चाहन्छु बिकज इट्स अल अबाउट द जिन। अनि यो आई डोन्ट नो इफ यु गाइज क्यान सी मैले अनुहारमा के लाएको छु कि छुइनँ जस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् न प्लिज। इफ यु गाइज फिल कि मैले अनुहारमा के लाएको छ भने यु आर करेक्ट। किनभने मैले लाएको छ तर त्यस्तो लगाएको जस्तो देख्दैन है झर्ना नि। मैले के लाग्छ भन्ने मैले प्रिटी क्लिकबाट मगाएको एले गर्लको फाउन्डेसन लाएको तर एकदम थोरै अनि वाइट टोनको पाउडर लाएको अनि आँखामा हल्का आई स्याडो एलिसाले दिएको अनि ब्लस पनि एलिसाले दिएको लिपस्टिक चाहिँ केही पनि लाएको छैन त्यति नै हो अरू केही नै छैन। मैले मस्काराहरू केही पनि लाएको छैन। मेरो अनुहारमा पनि धेरै त्योहरू छ नि त्यो फोका तर म राम्रै छु। मैले अस्ति नै भनेको थिएँ क्या मेरो जतिको कन्टेन्टमा भेरिएसन कसैको पनि छैन किन भन न। फुड रिभ्यू छ, एन्टरटेनमेन्ट छ, ब्युटिफुल फेस छ, अरू के चाहियो अडियन्सलाई? के चाहियो तपाईँहरूलाई भन्नुहोस् प्लिज। डन आई गेस झर्नाले चाहिँ खाँदैन जस्तो लाग्यो मलाई। हजुरहरूले हेरिरहनु भएको छैन झर्नालाई कमेन्ट बक्समा प्लिज ब्यास गर्नु होला कि वाइ डिड नट यु इट एभ्रिथिङ भनेर। के भन्न चाहन्छ भन्नुहोस्? मलाई थाहा छ तपाईँ धेरै रिजलाई माया गर्नुहुन्छ उहाँको भ्युअर्सहरू त्यसै गरी मलाई माया गरिदिनु होला। मलाई मन पर्दैन सो मन नपर्नेमा अबि कस्तो राम्रो अहिले भयो के होइन म राम्रो देखेँ भाइ। हाई अर्को एङ्गलबाट डबल चिनवाला एङ्गलबाट हाई। सो हजुरहरूलाई एक्स्ट्रा कन्टेन्ट है आई गिभ यु गाइज अ ट्युटोरियल कि फ्यान्टा कसरी पिउने भनेर। फ्यान्टा सो यु जस्ट होल्ड इट लाइक दिस थ्याङ्क यू आई होप दिस हेल्प्स यु गाइज। अर्को वे यसरी नै खान सकिन्छ। यस सो भिडियो नै बन्द हुँदैन है त एकछिन हामी बाहिर पनि गएर किनकि कन्टेन्टहरू हाल्छ। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ हजुरहरूलाई किमा नुडल्स एकदम मिठो छ नि आएको। यु गाइज क्यान कम हियर ट्राई द नुडल्स अनि यु क्यान टेल मी इन द कमेन्ट बक्स कि कस्तो लाग्यो भनेर है। सो वी क्यान बी अ नाइस फ्यामिली and we can reach 1 million subscribers soon. For the time being, I just have 40 subscribers. So you guys can be sure that if I hit 1 million, I'll give you guys something giveaway treat. Yeah, and we can organize meet and greet. Right? I can even sign autograph. सोच्दै कति मजा आउँछ सोच्नुहोस् न। हामी अहिले चाहिँ के अरे रेस्टुरेन्टदेखि बाहिर निस्किसक्यौँ अनि वी आर गोइङ टु बौद्ध
अनि बौद्ध गएर चाहिँ विल जस्ट रोम अराउन्ड अनि यताउति हेर्छौँ होइन. सो अनि मलाई या द्याट्स इट. आई डोन्ट नो कि हामी अरू केही गर्छौँ होला त. डु यु फिल कि हामी अरू केही गर्छौँ? नो, मलाई त्यस्तो अरू केही गर्छौँ जस्तो लागेको छ. अनि डु यु गाइज वान्ट टु सी वाट आई एम वेयरिङ? यस, यु वान्ट टु सी. आई नो, आई विल सो यु. अपडेट एभ्रिबडी. अघिको लाफिङ र उ त्यो के अरे किमानुरस एकदम पिरो थियो. सो मेरो चाहिँ यहाँ एकदम रातो भएर पोलिरहेछ. सो हामी चाहिँ अहिले यहाँ छौँ. So we are planning to have a cup of tea, milk, with milk and without milk, and we'll just rest for a while. चिया खाँदै. पानी परिरहेछ अहिले, पानी परिरहेछ. So since it's raining, I just wanted to have some tea. Because it's raining अहिले, so you can see coconut people right there. So हामी चाहिँ यता जान्छौँ होला. Have our tea and we'll be having it. I was not expecting to get in this cup, to be very honest. Yeah. So I guess we'll be getting something from here as well. Something from your pasal. Dai huncha ni jun pasal ma. From that pasal. From you ke lekha cha? Bauda handicraft. And this thing are pretty cute. I'll show you later. This matching handband. It's pretty nice. Jana, show me yours. Do you like it? Yeah, I love it. झन् तिम्रो कस्तो राम्रो आइरहेछ. यहाँ कस्तो राम्रो आइरहेछ. यहाँ बौद्ध एकदम राम्रो देखिरहेछ अहिले. सो आई जस्ट वान्टेड टु सो यु हाउ बौद्ध लुक्स लाइक. म अनि मेरो दुईजना साथी असु र कृतुसँग हाम्रो कुरा चाहिँ के मिल्छ भन्दा चाहिँ नि होइन, काठमाडौँको कुनै ठाउँ हामीले रोज्नु पऱ्यो भने द्याट वुड अलवेज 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 बी बौद्ध. एनी डे एनी टाइम बौद्ध. म चाहिँ आई लभ बौद्ध. त्यही हो खासियत बौद्धको. अनि या होइन, बौद्ध हेज अ स्पेसल प्लेस इन माई हार्ट. So yeah, thank you so much everyone for watching my vlog. See you guys in the next one. Thank you so much again for watching. Bye bye.